नमस्कार दर्शक वृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला र अन्त्यसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु। र आजको भिडियोमा मैले विशेष के चर्चा गर्न चाहन्छु भन्दा, क्यानाडा विरुद्ध अनिल शाहले त्यो धुवाधार पारी खेलेका छन् र त्यो धुवाधार पारी खेलिसकेपछि आसिफ शेख र अनिल शाहलाई लिएर चाहिँ फ्यान्सहरूमा दुविधा बढेको, लफडा बढेको र एक अर्काप्रति आरोप प्रत्यारोप लगाइएको कुराहरू आइरहेको छ बाहिर सामाजिक सञ्जालमा पनि हामीले देखेका छौँ। र कतिपयले चाहिँ T20 विश्वकपमा अनिल शाहलाई लिएर जानुपर्छ र अबको लिग दुईका म्याचहरूमा पनि अनिल शाहलाई निरन्तर खेलाउनुपर्छ, आसिफ शेखलाई आउट गर्नुपर्छ, अब टिममा राख्नु नै हुँदैन भन्ने किसिमका टिक्का टिप्पणीहरू भइरहेका छन्। यसकै बारेमा आजको भिडियोमा विशेष चर्चा रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। र तपाईँको विचारमा के लाग्छ कि अनिल शाहले अब निरन्तर कुशल भुटेलसँग ओपनिङ गर्न सक्लान् अथवा आसिफ शेख अब टिमबाट बाहिरै होला नि त? आसिफ शेखलाई कतिपयले चाहिँ नेपालको ए टिममा पठाउनु भनेर पनि प्रतिक्रिया दिइरहेका छन्। यसबारेमा सम्पूर्ण जानकारी रहनेछ र यसबारेमा पुरा विश्लेषण पनि गर्नेछौँ दर्शक महानुभावहरू। मैले जानेका कुराहरू र मैले बुझेको र मैले अहिलेसम्म क्रिकेटमा बुझेका कुराहरू र आसिफ शेखको बारेमा, अनिल शाहको बारेमा र अबको नेपाली क्रिकेटमा र अब नेपाल एमा के हुन्छ त भन्ने कुराहरू पनि चर्चा गरौँ। आउनुहोस् भिडियोलाई अगाडि सुरु गरिहालौँ। नेपाल र क्यानाडा बीचको यो एक दिवसीय सिरिजको दोस्रो खेलमा चाहिँ अनिल शाहले तुफानी ब्याटिङ गरे, आक्रमक ब्याटिङ गरे। कुशल भुटेलको ठाउँमा उनलाई मौका दिएको थियो। हालाकि कुशल भुटेल लगातार फर्ममा रहेका छन् र लगातार फर्ममा भएको कारणले गर्दाखेरि कुशल भुटेल विरुद्ध नेपाल क्रिकेट टिमले रिस्क लिन चाहेन, अर्थात् कुशल भुटेललाई एक खेलको लागि आराम दियो र अनिल शाहलाई टिममा ल्यायो। र आसिफ शेखको लगातार खराब फर्म चलिरहेको छ, उनले रन बनाउन सकिरहेका छैनन्, इन्टेन्ट राम्रो देखाइरहेका छन् तर रन बनिरहेको छैन। आसिफ शेखको किपिङमा पनि अलिकति केही समस्याहरू आइरहेको, एक दुई ठाउँमा केही खराब किपिङहरू पनि भइरहेका छन्। त्यस कारणले गर्दाखेरि आसिफ शेखलाई एउटा मौका दिएर हेरिएको थियो। अनिल शाह र आसिफ शेखको जोडीमा चाहिँ आसिफ शेखले राम्रो गर्न सक्छन् होला, अनिल शाह चाहिँ पुनरागमन गरेका खेलाडी हुन्, दबावमा आउन सक्छन् भनेर चाहिँ भनिएको थियो। तर त्यसो भएन, ठ्याक्कै उल्टो भयो र अनिल शाहले आक्रमक इनिङ खेले। कुशल भुटेलले भन्दा पनि पावरमा उनले ब्याटिङ गरे र आक्रमक इनिङ गर्दै एउटा कीर्तिमान पनि उनले बनाएका छन्। र यो सँगै अब सामाजिक सञ्जालमा नेपाली समर्थकहरूले विवाद सिर्जना गर्न थालेका छन् आसिफ शेखलाई लिएर, त्यस्तै गरी अनिल शाहलाई लिएर। कतिपयले यति पनि भन्न भ्याइसकेका छन् कि अबको T20 वर्ल्ड कपमा कुशल भुटेल र अनिल शाहले चाहिँ ओपनिङ गर्नुपर्छ T20 विश्वकपको लागि भनेर चाहिँ फेक टिम घोषणा चाहिँ गरेरै पनि राखिसक्नु भएको छ कतिपयले। तर त्यसो नगरिदिनु होला, अहिले चाहिँ त्यस्तो कुनै भन्न सकिने अवस्था सिचुएसन चाहिँ छैन। नेपालको घरेलु मैदानमा टियु क्रिकेट मैदानमा ब्याटिङ पिचमा रन बनाएकै भरमा अनिल शाहले T20 विश्वकपमा ओपनिङ गर्छन् भन्नु गलत हो, अथवा उनले यसरी नै निरन्तर दिइराखे भने त अब त्यो भन्न सकिँदैन, उनी टिममा आउन पनि सक्छन्। जसले राम्रो गर्यो त्यही नै टिममा आउने हो, त्यो चाहिँ मैले भन्छु। र मैले आसिफ शेखको पनि पक्ष लिएको छैन र अनिल शाहको पनि पक्षमा म छैन, किनकि अनिल शाहले एउटा मात्रै म्याच खेलेका छन् र उनलाई अझै हेर्न बाँकी रहेको छ। अब आउने म्याचहरूमा चाहिँ उनले निरन्तर रूपमा राम्रो प्रदर्शन गर्यो भने त अभियसली पनि उनी टिममा आउनेछन्। आसिफ शेख बाहिर हुनु नै पर्नेछ। आसिफ शेख यदि फर्ममा आएनन् भने चाहिँ आसिफ शेखलाई पनि आउट गर्नुपर्ने हुन्छ टिमबाट, अनिल शाहलाई त्यहाँ राख्नुपर्ने हुन्छ। र कुशल भुटेल पनि केही समय अगाडि फर्ममै थिएनन्, उनी पनि टिमबाट बाहिर बसेका थिए। उनी 5-6 नम्बरमा पनि ब्याटिङ गरे र बलिङको लागि अलराउन्डरको रूपमा पनि उनी टिमबाट खेले, 6 नम्बरको लागि फिनिसरको रूपमा पनि कुशल भुटेलले खेलेका थिए किनकि उनीसँग फर्म थिएन। अहिले कुशल भुटेल फर्ममा छन्, उनी जतिको टिममा राम्रो सर सेलेक्सन गरेर राम्रो सर प्रहार गर्ने हिटिङ गर्न सक्ने खेलाडीहरू पनि कमै मात्रामा छन्, त्यो भएर अहिले निरन्तर टिममा रहेका छन्। आसिफ शेखको पनि हो त्यही भएकै हो। कहिलेकाहीँ हुन्छ खेलाडीहरूमा समय खराब आउँछ, फर्म खराब हुन्छ, त्यो चाहिँ आफ्नो ठाउँमा छ। खेलाडीले पुनरागमन गर्नेछन्, फेरि पनि राम्रो कमब्याक गर्न सक्नेछन् आसिफ शेख। आसिफ शेख र अनिल शाहको बारेमा भन्नुपर्दा चाहिँ आसिफ शेखले धेरै म्याचहरू जिताइरहेका छन्। आसिफ शेखको फ्यान्सहरूले चाहिँ यो भनिरहेका छन् कि आसिफ शेखले विभिन्न कन्डिसनहरूमा चाहिँ रन बनाएर आएका छन्, विभिन्न टेस्ट नेसन राष्ट्रहरूसँग पनि उनले सङ्घर्षरत गर्दै रन बनाएका छन्, राम्रो इन्टेन्ट देखाएर खेल्छन् र धैर्यता अपनाएर उनले खेल्छन्, त्यो खुबी अनिल शाहमा छैन भनेर चाहिँ भनिरहनु भएको छ। अनिल शाह अहिले भर्खरै आएका छन्, उनलाई अझै 2-4 म्याच दिएर हेर्नुपर्छ। लगातार राम्रो प्रदर्शन गरेको खण्डमा चाहिँ उनी टिममा सुता आउनेछन्, त्यसमा कुनै दुई मत छैन। अनिल शाहले विकेट किपिङ पनि गर्न सक्छन्, त्यही भएर चाहिँ आसिफ शेखलाई रिप्लेसमेन्ट गर्न सक्छन् भन्ने कुरा हो। र आसिफ शेखले विभिन्न कन्डिसनहरूमा रन बनाएका छन्, अनिल शाहले बाहिरको विदेशी कन्डिसनहरूमा रन बनाउन सक्छन् कि सक्दैनन् त्यहाँ हेर्न बाँकी छ। आसिफ शेखले बाहिरको विदेशी कन्डिसनहरूमा धेरै राम्रो रन बनाएका छन्, एसियन कन्डिसनमा र अन्य देशहरूमा गएर पनि उनले रन बनाएका छन्, त्यो टेम्परामेन्ट उनीसँग छ। त्यो भएको कारणले गर्दाखेरि पनि एउटा अनुभवका आधारमा रन
बनाएको आधारमा र त्यो रेकर्डहरुको आधारमा चाहिँ आसिफ शेखले नै खेल्नु पर्छ भन्ने हो तर अहिले फर्म मात्रै नभएको उनलाई फर्म भयो भने चाहिँ टिममा राख्न सकिन्छ अहिले चाहिँ केही समय रेस्ट दिदा नै ठीक हुन्छ भन्ने हो र अहिलेका म्याचहरुमा चाहिँ अनिल शाहले राम्रो प्रदर्शन गरेका छन् र प्रधानमन्त्री कपमा राम्रो प्रदर्शन गर्दै आइरहे लगातार त्यो भएको कारणले गर्दा टिममा सेलेक्सन भयो र टिममा पनि पहिलो म्याचमा नै धुवाधार पारी खेलेर नेपाली टिमलाई जिताउनको लागि एउटा अहम भूमिका खेले र एउटा कीर्तिमान पनि उनले बनाउन सफल भए त्यो कीर्तिमान पनि आसिफ शेखकै उनले तोडेका छन् र अब अनिल शाहलाई दुई चारवटा म्याच अझै परे दिएर हेर्नेछन् नेपालको क्रिकेट टिम म्यानेजमेन्टले अनिल शाह पनि राम्रो खेलाडी हुन् यसमा कुनै द्विमत छैन र उनले अब कसरी प्रदर्शन गर्छन् कुशल भुटेलसँग ओपनिङ जोडी आइसकेपछि दुवैजनाले आक्रमक इनिङ खेल्दाखेरि छोटो पारीमा नै समाप्त पनि हुन सक्नेछ ओडिआई क्रिकेट हो ओडिआई क्रिकेटमा एकैचोटि त्यस्तो धुवाधारी टी ट्वेन्टी शैलीमा टी टेन शैलीमा ब्याटिङ गर्नु पनि त हुँदैन त्यहाँनिर पनि ध्यान दिनुपर्नेछ अनिल शाहले यदि 5-10 ओभर खेलेको हुन्थ्यो भने चाहिँ सायद नेपालले 25-30 ओभरमा नै म्याच जित्न सक्थ्यो 45 ओभरसम्म पनि जान सक्दैन थियो होला सायद र एउटा मोमेन्टम अनिल शाहले दिलाए त्यो एकदमै राम्रो थियो र उत्कृष्ट थियो त्यही कारणले गर्दा पनि एउटा नेपाल क्रिकेट टिमले जितको आधार तय गर्ने एउटा मौका पायो र नेपाल क्रिकेट टिम सामु क्यानाडाले राखेको टार्गेट चाहिँ त्यति छोटो चाहिँ थिएन त्यति सहज पनि थिएन 285-86 भनेको कुनै सानो टार्गेट होइन यो ओडिआई क्रिकेटमा निकै नै उत्कृष्ट टार्गेट मानिन्छ त्यो भएर चाहिँ नेपाली खेलाडीहरूमा चाहिँ अनिल शाहको नै धेरै चर्चा भइरहेको छ किनकि उनले ओपनिङमा आएर धुवाधार पारी खेले र इन्टेन्ट त्यो खालको देखाए मोमेन्टम नेपाली क्रिकेट टिमको तर्फ ल्याए र नेपाली क्रिकेट टिमले जित्न सफल भयो अनिल शाहको तारिफ गरिरहँदा चाहिँ देव खनाल र रोहित कुमार पौडेलको पनि तारिफ गर्न छुटाउनु हुँदैन हामीले चाहिँ उनीहरूले त्यो ट्याम्परमेन्ट देखाएर खेलिरहेका थिए देव खनालले जुन प्रकारको ब्याटिङ गरिरहेका थिए र रोहित कुमार पौडेलले कस्तो खालको ब्याटिङ गरिरहेका थिए हाम्रा नेपाली समर्थकहरू एकदम अचम्मको समर्थकहरू हुनुहुन्छ नेपाली खेलाडीहरूले डिफेन्सिभ खेलिरहँदा चाहिँ यति गाली गलोज गर्नुहुन्छ यति घृणा गर्नुहुन्छ पछि त्यही खेलाडीलाई चाहिँ तारिफ गर्नुहुन्छ रोहित कुमार पौडेलले एक समय 46-47 बलमा 7-8 रन बनाएर खेलिरहँदा चाहिँ एकदमै आलोचना गरिरहेका थिए ती फ्यान्सहरूले चाहिँ पछि चाहिँ रोहित कुमार पौडेल सेट भइसकेपछि उनले आक्रमक इनिङ खेले रनलाई सिङ्गल डबलमा परिणत गर्न थाले र चौका छक्का पनि प्रहार गर्न थाले उनले आफ्नो स्ट्राइक रेटलाई मेन्टेन गरेका थिए र त्यसपछि फेरि तारिफ हुन थाल्यो त्यो ओडिआई भनेको धैर्यताको रूपमा खेल्ने हो हामीलाई हिटिङ गर्नको लागि कुनै जरुरी नै छैन भने किन हामीले हिटिङ गर्ने भन्ने कुरा हो र त्यही अनुसार रोहित कुमार पौडेलले त्यही शैली अप्नाए र खेले आफ्नो शैलीमा खेले र टिमलाई जित दिलाउन निकै नै महत्वपूर्ण भूमिका रोहित कुमार पौडेल र त्यस्तै गरी देव खनालले पनि गरेका हुन् यदि देव खनाल र रोहित कुमार पौडेल छिटै नै आउट हुन्थ्यो भने नेपाली ब्याटिङ कोल्याप्स हुन सक्दथ्यो हामीले लगातार हेर्यौँ नि 214-15 रनसम्म 2-3 विकेट पनि गएको थिएन भने त्यसपछिको 60-70 रन बनाउने क्रममा 4-5 विकेट नेपाल क्रिकेट टिमले गुमायो अब त्यहाँनिर हेर्न सकिन्छ नेपाली खेलाडीहरूको प्रदर्शन टप अर्डर ब्याटर नचलेको हुन्थ्यो भने सायद यो म्याच पनि हामीले गुमाउन पुग्थ्यौँ त्यस कारणले गर्दा यो क्रेडिट अनिल शाहलाई त जान्छ नै र देव खनाल र रोहित कुमार पौडेललाई पनि जान्छ अब आसिफ शेख र अनिल शाहलाई लिएर तपाईँहरू विवाद नगर्नुहोस् आसिफ शेखलाई रेस्ट दिन सकिन्छ राम्रो खेलाडी हुनुहुने र धेरै राम्रो गरिरहेका छन् नेपाली क्रिकेट टिममा उनले जतिको रन खासै कसैले पनि बनाएका छैनन् जस्तो लाग्छ त्यो ओडिआई क्रिकेटमा हुनुपर्ने धैर्यताको साथ खेल्न सक्ने एउटा क्षमता भएका खेलाडी हुन् आसिफ शेख टी ट्वेन्टी प्रतियोगितामा चाहिँ आसिफ शेखलाई राख्नु हुँदैन टिममा भनेर पनि भनिरहेको छ र जुन विश्वकपमा पुर्याउनको लागि आसिफ शेखले युएई विरुद्ध कति राम्रो ब्याटिङ गरेका थिए र जित दिलाएका थिए एउटा इनिङमा एक्लै उभिएर उनले टिमलाई जिताएर नै बाहिर आएका थिए त्यो चाहिँ हामीले बिर्सिनु हुँदैन र अहिले फर्म गलत छ समय गलत छ आसिफ शेखको त्यसलाई चाहिँ उनले मेन्टेन गर्नुपर्छ र सुधार गर्नुपर्छ र अझै मेहनत गर्नुपर्छ भन्ने हो अब नेपाली क्रिकेट टिममा पछिबाट आउने खेलाडीहरू पनि धेरै छन् त्यस कारणले गर्दाखेरि पनि अहिले टिममा भएको खेलाडीहरूले राम्रो गर्नुपर्ने हुन्छ आफूले सोच्नुपर्ने हुन्छ र आफ्नो सब सेलेक्सनहरूलाई परिवर्तन गर्नुपर्ने हुन्छ समय सधैँ एकनाशको हुँदैन त्यो भएर चाहिँ त्यो समयअनुसार चल्न हामी सक्नुपर्छ त्यस कारणले गर्दाखेरि आसिफ शेखले धेरै कुराहरू सुधार गर्नुपर्छ र केही म्याचहरूमा रेस्ट दिँदा चाहिँ ठिकै हुन्छ जस्तो लाग्छ र टी ट्वेन्टी क्रिकेट प्रतियोगितामा चाहिँ अनिल शाह चाहिँ बेटर हुन सक्छन् तर ओडिआई क्रिकेटमा चाहिँ आसिफ शेखलाई पनि हामी लैजान सक्छौँ अनिल शाहलाई पनि हामी खेलाउन सक्छौँ तर कसको विकल्पमा भन्ने चाहिँ डाउट हुन्छ त्यहाँ टिम म्यानेजमेन्टले गर्नेछ र त्यस्तै गरी अब दुई चारवटा म्याच अझै अनिल शाहलाई दिएर हेर्नुपर्नेछ तब मात्रै उनले चाहिँ टिममा निरन्तर गर्न सक्छन् या सक्दैनन् भन्ने कुरामा चाहिँ थाहा हुन सक्छ दर्शक महानुभावहरू यस कारणले गर्दा सबै नेपालको लागि खेलिरहेका छन् उत्कृष्ट प्रदर्शन गरिरहेका छन् सबैले नेपाललाई जिताउनको लागि नै खेल्ने हो त्यस कारणले गर्दा आलोचना चाहिँ नगरिदिनु होला यति साह्रो पनि नेपाली खेलाडी जुन निरन्तर राम्रो प्रदर्शन गर्दै आइरहे र अहिले पछिल्लो समयमा फर्म छैन लयमा छैनन् राम्रो प्रदर्शन गर्न सकिरहेका छैनन् चौका छक्का लागिरहेको छैन उनको ब्याटबाट रनहरू आइरहेको छैन त यो नराम्रो तरिकाले आलोचना चाहिँ नगरिदिनु होला भन्न चाहन्छु हाम्रो चाहिँ रिक्वेस्ट पनि यही छ दर्शक महानुभावहरू अनिल शाहको यो ब्याटिङ
ब्याटिङ को लागि चाहिँ तारिफ त हामीले गर्नु नै पर्छ। उत्कृष्ट प्रदर्शन उनले गर्न सफल भएका छन् र एउटा राम्रो इन्टेन्ट लिएर खेलेका छन्। अब कुशल भोटेल र अनिल शाहको ओपनिङ जोडी हामीले सायद देख्नेछौँ अन्तिम म्याचमा, र डेबु नगरेका खेलाडीलाई डेबु गर्नेछन्। हेमन्त धामीले अब डेबु गर्न बाँकी रहेको छ। हेमन्त धामी सोमपाललाई रेस्ट दिएर हेमन्त धामीलाई अब खेलाउनु पर्छ। सोमपाल कामीको पनि लगातार विकेट आइरहेको छैन पछिल्लो समयमा, र रन पनि बढी खर्चिरहेका छन्। त्यस कारणले गर्दा उनलाई रेस्ट दिन आवश्यकता छ। उनको ठाउँमा चाहिँ हेमन्त धामीलाई खेलाउनु पर्छ र नयाँ फास्ट बलरलाई हामीले ट्राई गर्नुपर्छ। अब अन्तिम म्याचमा हामीले चाहिँ सिरिज जितिसकेका छौँ, यो एक म्याच हारे पनि केही फरक हुनेवाला छैन, तर नेपाल क्रिकेट टिमले जित्छ। यही ब्याटिङ कम्बिनेसन चाहिँ यही जानुपर्छ र बलिङ कम्बिनेसनमा चाहिँ केही चेन्जेस गर्नुपर्छ। सोमपाल कामीलाई पनि रेस्ट दिँदा हुन्छ। हाम्रो युवा खेलाडीहरूले चान्स पाउँछन्, रिजन ढकाल, आकाश चन्द र त्यस्तै गरी हेमन्त धामी, तीनवटा फास्ट बलरले कस्तो गर्छन् भनेर चाहिँ त्यहाँ हामीले थाहा पनि पाउन सक्छौँ। खेलाडीहरूले रेस्पोन्सिबल कसरी निभाउँछन् भन्ने कुरा पनि थाहा हुन्छ, र कस्तो खालको बलिङ प्रदर्शन उनीहरूले गर्लान् त भन्ने कुराहरू पनि सबै कुरा थाहा हुन्छ। त्यस कारणले गर्दा अब युवा खेलाडीहरूलाई चान्स दिनुपर्छ यो अन्तिम खेलमा। तपाईँले के भन्नुहुन्छ तलको कमेन्ट बक्समा अवश्य पनि लेखिदिनु होला। तलको कमेन्ट बक्समा कुन कुन खेलाडीले अबको क्यानाडा विरुद्धको तेस्रो म्याचमा स्थान पाउनुपर्छ दर्शक महानुभावहरू, यसबारेमा तलको कमेन्ट बक्समा अवश्य लेखिदिनु होला। के आसिफ शेखलाई अहिले रेस्ट दिएर ए टिम अनाउन्समेन्ट हुँदैछ, त्यहाँ ए टिमबाट उनलाई खेलाउनु पर्छ, यसको बारेमा पनि तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनु होला। र अनिल शाहको बारेमा कुशल भोटेल र अनिल शाहको जोडी तपाईँले देख्न चाहनुहुन्छ अबको म्याचमा, यसबारेमा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै अलिअलि भने बिदा चाहन्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। बाई बाई।